क्वेसनले हामीलाई यु टु युसेपको ट्युब दिएको छ जसमा चाहिँ वाटर फिल गरेको छ अरे होइन र ए भन्ने इन चाहिँ कम्प्लिटली सेल्ड छ यहाँबाट पानी बाहिर निक्लिनु सक्दैन र डी भन्ने इन चाहिँ ट्युबको इन चाहिँ फ्री टु एटमोस्फियर छ यहाँबाट पानी बाहिर निक्लिन सक्छ यदि यसलाई घुमायो भने भनेर भनेको छ यदि यो एबी एक्सिसबाट यो ट्युबलाई घुमाइयो भने घुमाइयो भने सटेन नम्बर अफ रिपोल्युसनमा यसलाई घुमाइयो भने यो ए भन्ने पोइन्टमा चाहिँ प्रेसर कति आउला त्यो क्यालकुलेट गर भनेर सोधेको छ फर्स्ट कन्डिसनमा र सेकेन्ड कन्डिसनमा के भनेको छ भने यदि यो ए चाहिँ लिक भयो यहाँबाट पानी बाहिर जान सक्छ भने त्यो कन्डिसनमा चाहिँ यो ए भन्ने पोइन्टमा प्रेसर कति होला र डीबाट पानी कति बाहिर निक्लेला भनेर क्वेसनले सोधेको छ यसको लागि हामी सल्युसन हेरौँ क्वेसनले भनेको हुन्छ क्वेसनको गिभन डाटा मैले यहाँ साह्रेँ र सिल छ भनेको छ यसलाई रोटेट गरेको छ यसमा अब यसको फर्स्ट केसको लागि हेरौँ मैले यो ट्युबलाई एबी एक्सिसको रेस्पेक्टमा एक फनको घुमाइदिएँ एक फनको घुमाइदिइसकेपछि नन प्रेसरहरू कहाँ कहाँ छ त्यो हेरेँ नन प्रेसर भनेको जहाँ एटमोस्फियरसम्म फ्री छ त्यो ठाउँमा प्रेसर नन हुन्छ जिरो हुन्छ हामी गस प्रेसर क्यालकुलेसन गर्ने भएको हुनाले एट्मोस्फियरिक प्रेसरलाई हामी जिरो मान्छौँ भनेको अर्थ यो डी पोइन्टमा प्रेसर यो डी पोइन्टमा यो यो एक फन्डको घुमाएपछि यो यो पहिलाको डी पोइन्ट यहाँ डी पोइन्टमा पुग्यो यो डी पोइन्ट भयो सो यहाँ पनि प्रेसर जिरो छ यहाँ पनि प्रेसर जिरो छ होइन मैले यसलाई किन तलतिर नै बनाएँ त यो यो प्याराबोला चाहिँ किन मैले तलतिरै नि बनाएँ त प्रेसरको प्याराबला मैले किन ततिर बनाइदिउँ भन्दा यो कन्डिसनमा चाहिँ मैले यो एबी एक्सिसबाट पानी यो ट्युबलाई घुमाउँदाखेरि त पानी बाहिर निक्लिन सक्ने पोसिबल भयो यदि बाहिर पानी पसि निस्किन सक्ने पोसिबल भयो भने त यो एबीको ट्युबमा त पानीको लेभल घट्ने भयो भने चाहिँ प्रेसर घट्छ प्रेसर घटिसकेपछि त मैले यदि मासतिर ड्र गरेँ भने त्यसले के भन्छ हामीलाई थाहा छ यो प्रेसर लाइन यो यो प्रेसर लाइनभन्दा तलले के रिप्रेजेन्ट गर्छ पोजिटिभ प्रेसर रिप्रेजेन्ट गर्छ प्रेसर लाइनभन्दा माथिले के रिप्रेजेन्ट गर्छ नेगेटिभ प्रेसर रिप्रेजेन्ट गर्छ भने नेगेटिभ प्रेसर रिप्रेजेन्ट गर्छ भने अब यहाँ त प्रेसर घटेको छ त्यही पनि यसले प्रेसर कति धेरै देखायो यहाँ त पहिलाको भन्दा पनि बढी प्रेसर देखायो जे त रङ भयो त्यही भएर हामीले मासतिरपट्टि ड्र गर्नु हुँदैन ड्र गर्न नमिल्ने भयो त्यही भएर मैले तलतिरपट्टि ड्र गरेँ ततिरुपुटी ड्र गरिसकेपछि अब यो प्रेसर यो यो वान्स हामीलाई यो प्रेसर लाइन ड्र गरिसकेपछि त हामीले यो ट्युबको जुनसुकै पोइन्टको पनि प्रेसर क्यालकुलेसन गर्न सकिन्छ अब मलाई अहिले क्वेसनले ए पोइन्टको मात्रै प्रेसर क्यालकुलेट गर्नु भनेको छ र हामीलाई हाइडर ल थाहा छ हाइडर स्ट्याटिक्स लगायो भने रोजी इन्टु यो ओ भन्ने मैले ओ भन्ने पोइन्ट माने भने ओदेखि एसम्मको भर्टिकल डिस्टेन्स याद भयो र रोजी हामीसँग त कन्सटेन्ट हुन्छ यो वाटर छ भनेपछि एक्सिले वाटर छ भने डेन्सिटी कन्सटेन्ट भयो र एक्सिलेसन ड्यु एक्सिलेसन ड्यु टु ग्राभिटी जी पनि कन्सटेन्ट भयो सो भनेपछि हामीले एको प्रेसर क्यालकुलेसन गर्न सक् सक्दो रहेछौँ र त्यसको लागि मलाई प्याराबोलाको हाइट निकाल्नको लागि एउटा स्ट्यान्डर्ड फर्मुला छ यो फर्मुलाको थ्रुबाट यो प्याराबोलाको बेस भयो यो बेसदेखि यो चुच्चोसम्मको हाइट जेट म्याक्स क्यालकुलेसन गरेँ ओमेगा स्क्वायर आर स्क्वायर बाई टू जी सो ओमेगा गिभन छ ओमेगा नम्बर अफ रिभोल्युसन गिभन छ मैले त्यहाँबाट ओमेगा निकाल्न सक्छु टु बाई बाई सिक्सटीले मल्टिप्लाई गरेर सो यसमा कुन चाहिँ ओमेगा लिने त हामीले यो जति प्रब्लम गरेका छौँ यो भनेको रिजिड बडी मोसनको प्रब्लम गरेका छौँ यसमा दुइटा हेर्नु त फर्स्टमा स्टार्टिङमा सो सोह्र सय रिभोल्युसन पर्मिनेन्टले घुमेको थियो अरे पछि चाहिँ कन्सटेन्ट चाहिँ कतिले थ्री हन्ड्रेड रिभोल्युसन पर मिनटले चाहिँ कन्सटेन्ट घुमिरहेको छ अरे यति रिभोल्युसनमा चाहिँ त्यो ट्युब कन्सटेन्टली घुमिरहेको छ अरे भनेपछि कन्सटेन्ट घुम्दाखेरि अब हामीले अघि पनि मैले भनेँ हामीले यो पढेको चाहिँ रिजिड बडी मोसन अफ वाटर हो वाटर एज अ रिजिट बडीको कुरा गर्छौँ हामी यहाँ सो कन्सटेन्ट घुम्दाखेरि वाटरले रिजिड बडी जस्तो बिहेभ गर्छ त्यस कारणले गर्दाखेरि त्यो कन्सटेन्ट भेल्यु जुन छ त्यो भ्याल्युलाई मात्रै लिने ओमेगाको ओमेगा क्यालकुलेसन गर्दाखेरि है जहिले पनि यो कुरा याद गर्नुपर्ने हुन्छ सो त्यहाँबाट मैले ओमेगा क्यालकुलेसन गरेँ ओमेगा क्यालकुलेसन गरेपछि प्याराबोलाको हाइट आयो जेड म्याक्स हाइट अफ प्याराबोला आयो हाइट अफ प्यारापुला जेट म्याक्स आइसकेपछि मलाई त प्रेसर लाइन एक क्यालकुलेसन गर्दाखेरि अब मैले अघि पनि भनेँ यो प्रेसर लाइनभन्दा माथि जहिले पनि नेगेटिभ हुन्छ यो प्रेसर लाइनभन्दा तल जहिले पनि पोजिटिभ हुन्छ यो त साइन कन्भेन्सन जहिले पनि याद गर्नुपर्ने हुन्छ सो नेगेटिभ मलाई प्रेसर भन्दा माथिको कुनै पोइन्टमा क्यालकुलेसन गर्नुपर्ने भएको हुनाले मैले मैले नेगेटिभ नेगेटिभ ओके क्या नेगेटिभ लिएँ नेगेटिभ लिइसकेपछि साइन नेगेटिभ साइन कन्भेन्सन नेगेटिभले सो डेन्सिटी वाटर थाउजन्ड हामीलाई थाहा छ त्यही छ सो नाइन पोइन्ट एट वान एक्सलेस डे टु ग्राभिटी अब हाइट भनेको डीदेखि एसम्मको हाइट भनेको जेट म्याक्सै हो सो जेट जेटम्याक्सको भ्यालु जति आएको छ त्यो राखेँ सो त्यसपछि प्रेसर एट ए भनेको नेगेटिभ यदि बास्क लाएँ गज हो पनि हुन्थ्यो किनकि एटमोस्फियरिक प्रेसर जिरो हुन्छ मैले भनिसकेँ अघि नै सो so अब नेक्स्ट यसकै नेक्स्ट पार्टलाई ने हेरौँ जस्तै वेन लि ले, लिक एपियर यहाँबाट ए एबाट चाहिँ पानी बाहिर जान सक्ने पोसिबल भयो भने चाहिँ वाटर लेभल एट ए, ए विल बी अघि पनि भने वाटर लेभल घट्छ त्यही भएर मैले तद्रे बनाएको भनेर अघि भनिसकेँ मैले सो यो कन्डिसनमा ए को प्रेसर कति होला अब अब हामीले त्यो यसको लागि यो फिगर बनाउनै परेन क्या त्यसको uh, से यो सेकेन्डमा पनि दुइटा दुईवटा कन्डिसन छ एक के अरे दुइटा क्वेसन एकै ठाउँमा एट्याच भएको छ प्रेसर कति होला र पानी कति बाहिर जाला भनेर कोइसनले सोधेको छ त्यस कारणले गर्दा फर्स्टको लागि त यो यदि एमा सिल्ड छ होइन यो ओपन छ भने चाहिँ त्यो त एटमोस्फियरिक प्रेसर भयो भने चाहिँ एको प्रेसर त एटमोस्फियरिक प्रेसर भएछ यदि एमा सिल नगर नलाएर ओपन राखिदिने भयो भने त प्रेसर जिरो हुने भयो ओके अब क्वेसनले अर्को के पनि सोधेको छ भन्दाखेरि हाउ मच वाटर विल बी lost एट डी डीबाट पानी कति पा बाहिर जाला भनेर सोधेको छ र डीबाट अब मैले मैले के गरे गरेँ भन्दाखेरि पानी बाहिर कति जा जान्छ भनेर क्यालकुलेसन गर्नुको लागि चाहिँ मैले यो ट्युबलाई चाहिँ अलिकति एक्स्ट्रा ट्युब इमेजिनेटेड ट्युब ड्र गरिदिएँ मासतिर पनि है यहाँबाट एक्स्ट्रा ट्युब जोड्दै जोडेपछि यहाँबाट हाइट जति माथि बढ्छ त्यति नै बराबरको पानी बाहिर जान्छ भने मैले सोचेर यहाँबाट एउटा इमाजिनेरी हाइट जोड्थेँ सो so, सिमिलरली मैले एक फनको घुमाएँ भने यहाँ पनि हाइट बढ्ने भयो यो पनि यो डि पोइन्ट यो पनि त डिपोइन्ट हो नि त यो पनि त एक फनको घुमाएपछि यो पनि त डी हो नि त डिट्युब हो नि त डिसी ट्युब हो नि त्यो होइन सो त्यसपछि अब हेरौँ त प्रेसर नन प्रेसर कहाँ कहाँ छ लेस कन्सिडर यो हाइट चाहिँ यति बढो मैले एच बराबरको हाइट चाहिँ यति बराबरको पानी चाहिँ यति बराबरको हाइट बराबरको पानी चाहिँ बाहिर जान्छ भनेर मैले एचलेट गरेँ चाहिँ अबको न्यु हाइट अफ वाटर भनेको यो भयो पहिला यहाँ थियो होइन मैले घुमाइसकेपछि चाहिँ यति बराबरको पानी लस भयो सो यो हाइट मैले यो ट्युब इन्फाइरेट लामो ट्युब मैले यहाँ जोडेको छु त्यही भएर यहाँ हाइट बढो त्यो एच हाइट हो भनेर मैले माने सो यो ठाउँको प्रेसर जिरो हुन्छ यहाँभन्दा माथि एटमोस्फियर छ त्यो ठाउँको प्रेसर जिरो हुन्छ यहाँ पनि क्वेसनले भनेको छ खुला राखेको छ भनेको छ यहाँ पनि जिरो भयो यहाँ पनि जिरो भयो जिरो जिरो पोइन्ट मैले जोड्दै जोडेपछि एउटा यस्तो खालको कर बन्यो यो यो प्रेसर लाइन यस्तो बन्यो होइन सो यो यस्तो खालको प्याराबोला बना भनौँ भनेपछि प्याराबोलाको बेस अहिले के भयो त प्याराबोलाको बेस यो भयो प्याराबोलाको बेस यो भइसकेपछि अब हामीले हाइट अफ प्याराबोला क्यालकुलेसन गर्न सक्छौँ हाइटा प्यारबुलाको फर्मुला के हो ओमेगा स्क्वायर आर स्क्वायर बाई टुजी ओमेगा त त्यही हो कन्सटेन्ट थ्री हन्ड्रेड रिभोल्युसन पर्मिनेन्टले गोमिरहो नो रेभोल्युसन थ्री हन्ड्रेडै हो ओमेगा भनेको थर्टी वान पोइन्ट फोर हन्ड्रेड एन पर सेकेन्ड भयो सो ओमेगा छ अब आर भनेको हामीलाई क्वेसनले गिभन छ आर मैले जति आर भनेको टु मिटर गिभन छ टु मिटरै राखिदिएँ सो टु मिटर भएपछि जिरो पोइन्ट वान जिरो पोइन्ट जिरो जिरो वान मिटर आयो डेटा एकको भ्यालु हाइट अफ प्याराबोलाको भ्याल्यु यति आयो सो अब यहाँबाट यसो विचार गर्ने हो भने यो पोइन्टदेखि यो बेस अफ प्याराबोलासम्म जति हाइट अफ प्याराबोला हामीले निकाल्छौँ त्यति नै पहिला त वाटरको लेभल त दुई दिन सेम लेभलमा थियो नि so, त सो त्यही भएर यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट पनि मैले एच मानेको हाइट र यो म्याक्सिमम हाइट अफ प्याराबोला जुन निकाल्छ त्यो त इक्वल हुने भयो इक्वल हुन्छ हेर्नु यहाँबाट हेऱ्यो भने देखिन्छ त्यो त प्यारालो छ के अरे एउटै सेम हाइटमा छ त्यही भएर हाइट अफ कति वाटर चाहिँ बाहिर गयो भनेर क्वेसनले सोधेको भएर हाइट अफ वाटर चाहिँ कति फल भयो त भन्दा त्यो भनेको चाहिँ जिरो पोइन्ट हाइट अफ प्याराबोला जति छ त्यति नै बराबरको भयो त्यो भनेको चाहिँ यति हो यसको हाम्रो एन्सर ओके okay, थ्याङ्क यू सो so मच फर